नमस्ते साथीहरू। नबिल ब्याङ्क र नेपाल बांग्लादेश ब्याङ्क बीच मर्जरको सवाल अहिले एकदम विश्वसनीय ढङ्गले अगाडि बढिराखेको छ र धेरै समय भयो नबिलको नाम बेचेर नबिलको आडमा धेरै कम्पनीहरू उकासिए, थचारिए हैन। अब भने अलिकति विश्वसनीय ढङ्गले चाहिँ नेपाल बांग्लादेश ब्याङ्कसँग मर्जरको चाहिँ सवाल उठिराखेको छ र पछिल्लो समय मिडियामा पनि अथेन्टिक तरिकाले कुरा आयो र जुन व्यक्तिलाई एउटा फोकल पर्सनको रूपमा चाहिँ तोकिएको हो यो मर्जिङ गर्नको लागि उहाँहरूले पनि यो कुरा अस्वीकार गर्नु भएन सार्वजनिक मिडियामा। यो हिसाबले भन्नुहुन्छ भने अब नेपाल बांग्लादेश ब्याङ्क र नबिल ब्याङ्क बीचमा चाहिँ मर्जरको सवाल चाहिँ अन्तिम चरणमा छ, एमओयूको चाहिँ अन्तिम चरणमा छ भन्ने चाहिँ हामीले निष्कर्ष चाहिँ निकाल्न सक्छौँ। दुईटा सवाल चाहिँ अहिले इम्पोर्टेन्ट छ। नेपाल बांग्लादेश ब्याङ्कलाई कतिसम्म हाल्दाखेरि ठिक होला, नबिलका लगानीकर्तालाई अबका दिनमा घाटा होला कि नाफा होला, यो दुईटा सवाल चाहिँ धेरै नै सोधिएका सवालहरू हुन्। यो सवालका सम्बन्धमा पनि आफ्नो विचारहरू राख्नेछु। कम्पनी अनि त्यसपछि एउटा सामान्यीकरण गरेर कम्पनीहरू मर्जमा जानु लगानीकर्ताको लागि कतिको हितकारी छ, इतिहासले के भन्छ, त्यो कुराहरू चाहिँ हामी गर्नेछौँ। पहिला सुरुमा इन्फर्मेसन अपडेटबाटै सुरु गरौँ हैन। यो चाहिँ तपाईको यो चौधरी समूहले आइसिएफसी को सेयर चाहिँ खरिद गर्ने भनेको छ। यो आइसिएफसी भनेको चाहिँ तपाईको नेपाल बांग्लादेश ब्याङ्कको सबैभन्दा ठुलो सेयर होल्डर हो, यो इन्टरनेसनल हो हैन कम्पनी। अनि त्यसपछि तपाईको अब दुवै बीचमा सहमति भएको अनि त्यसपछि अब अहिले त यो कति स्वाप रेसियो हो, कति चाहिँ उनीहरूले चाहिँ सेयरिङ गर्ने हो त्यो चाहिँ अब खुलाइया छैन, खुलाउने कुरा पनि भएन। यसरी सम्झौता रोक्का हुनु अगाडि चाहिँ तपाईको यसरी खुलाउन पनि मिल्दैन, हामीले त एजुम्सन मात्रै गर्ने हो। इन्फर्मेसन चाहिँ लगभग अब भनौँ न लगभग मर्ज हुने नै गरी अगाडि बढेको जस्तो चाहिँ देखिन्छ। त्यसैको फलस्वरूप पछिल्लो दिनहरूमा नेपाल बांग्लादेश ब्याङ्कको चाहिँ सर्किट लागै छ, 402 पुगेको छ, जुन अब भनौँ न पछिल्लो एक वर्षको लोएस्ट बिन्दु 241 हो, 515 हो अहिले चाहिँ, 515 सम्म पनि पुग्यो हैन। र नबिलको आडमा धेरैले नाम बेचेर कमाए, धेरैले अब सिइओले नै पुरै अब हाम्रो नाम जोडिन भनेको ब्लड ब्याङ्कसँग मात्रै बाँकी छ भनेर पनि अभिव्यक्ति दिनु पर्यो हैन। त्यो हिसाबले भन्नुहुन्छ भने अब चाहिँ त्यो दिन गएर नेपाल बांग्लादेश ब्याङ्कले नै एक कदम अगाडि बढेको सङ्केत मिल्या छ। अब स्वाप रेसियो कति हुन्छ भनेर डिस्कस गर्नु अगाडि हामीले यसको फाइनान्सियल स्ट्रेन्थहरू क्याल्कुलेसन गरौँ है। नबिलको पेडअप क्यापिटल 13 अर्ब, नेपाल बांग्लादेश ब्याङ्कको 9 अर्ब। अनि त्यसपछि अब अरू धेरै इन्डिकेटरमा नबिल तपाईको लगभग कुनैमा 3 गुणा राम्रो, कुनैमा 2 गुणा राम्रो, कुनैमा बराबर त्यस्तो किसिमको देखिन्छ। रिजर्भमा त धेरै राम्रो छ, लगभग 3 गुणा राम्रो छ। 5 अर्बको तपाईको पेडअप क्यापिटल के अरे 9 अर्ब पेडअपमा 5 अर्ब नेपाल बांग्लादेश ब्याङ्कको छ हैन, पेडअपको 50%। तर पेडअप भन्दा पनि राम्रो चाहिँ रिजर्भ छ, 15 अर्ब त तपाईको नबिलको रिजर्भ छ। त्यही भएर त उसले आम्दानी भन्दा राम्रो दिन भ्यायो त हैन यो वर्ष। त्यस्तै टोटल एसेटमा उसको यता टोटल एसेटमा पनि नबिलको धेरै राम्रो छ, 3 गुणा नै राम्रो छ, झन् 3 खर्बको एसेट छ, जबकि नेपाल बांग्लादेश ब्याङ्कसँग 1 खर्बको एसेट छ हैन। अब कस्टमरबाट लिएको डिपोजिटमा पनि लगभग 3 गुणा नै डिफरेन्स छ, 7 खर्ब जस्तो यता नेपाल बांग्लादेश ब्याङ्कको छ भने 22 खर्ब जस्तो चाहिँ तपाईको नबिल ब्याङ्कको छ है। अब धेरै अरू इन्डिकेटरहरू हेरौँ, नेट प्रफिटमा पनि अब अगाडि नै छ, अनि डिस्ट्रिब्युट गर्न मिल्ने प्रफिटमा पनि अगाडि छ, इपिएस 32 छ, अनि 18 छ नेपाल बांग्लादेश ब्याङ्कको, बुक भ्यालु 247 छ नबिलको, 174 छ नेपाल बांग्लादेश ब्याङ्कको हैन। अनि त्यसपछि रिटर्न अन इक्विटी 13% जस्तो छ नबिल ब्याङ्कको, यता नेपाल बांग्लादेश ब्याङ्कको चाहिँ तपाईको कति छ रिटर्न अन इक्विटी 10% छ। यो रिटर्न अन इक्विटी भनेको चाहिँ लगानीकर्ताले दिएको पैसा कतिको सदुपयोग गरिराखेको छ त त्यो ब्याङ्कले, यो कुरा जनाउने इन्डिकेटर हो, जुन 15% भन्दा बढी भयो भने राम्रो मानिन्छ। अब पेडअप क्यापिटल धेरै भएको हुनाले 12-13% पनि नराम्रो होइन। अनि क्यापिटल एडिकेसी रेसियो चाहिँ जुन 10% भन्दा बढी भयो भने कम्फर्टेबल मानिन्छ, 13% भन्दा बढी छ दुबईको, त्यो राम्रो छ। नन पर्फर्मिङ लोन 1.13 छ यता नबिलको, 1.71 छ, अलिकति बढी छ नेपाल बांग्लादेश ब्याङ्कको।
यी सबै इन्डिकेटरले हेर्ने हो भने मेरो विचारमा 60-40 त अब अलिकति 60-40 तपाईँको हुनसक्छ, अथवा चाहिँ तपाईँको 70-30 होइन, यसैको बिचमा कुनै एउटा रेसियो तोकिन सक्छ जस्तो चाहिँ मलाई लाग्छ। तर यो कुरा मेरो पर्सनल राय मात्रै हो। यो कुराकै आधारमा चाहिँ बङ्गलादेश ब्याङ्कमा यति हाल्नुपर्छ भनेर निर्णय नलिनु होला। यो चाहिँ एमओयू भएपछि मात्रै थाहा हुन्छ कि कति कुरा यहाँभन्दा योभन्दा बाहेक हिडन कुराहरू पनि हुन्छ, त्यसले इफेक्ट गर्ने कुराहरू हुन्छ होइन। यस्तो संवेदनशील कुरा मैले ठ्याक्कै ठोकुवा गरेर भन्न मिल्दैन। मेरो अनुमानमा 60देखि 70/30देखि 40 त्यो भन्दा हुनसक्छ है त। ल अब यो कुराहरू चाहिँ भयो। अब नेपाल बङ्गलादेश ब्याङ्कको कतिसम्म हाल्दा हुन्छ त त्यसो भए भन्ने कुराको लागि चाहिँ अब मेरो विचारमा अब एक सर्किटभन्दा ज्यादा नलाग्ला होइन, त्यो पनि अब मेरो कुरा भयो है। हरेक कुराहरूमा अब हामीले त्यो हिसाब किताबहरू गर्नुपर्छ। एमओयू पढेपछि चाहिँ क्लियर कट अब थाहा हुने भयो। एमओयू नभइकन चाहिँ तपाईँको ठ्याक्कै भन्न मिल्दैन। तर धेरै सर्किट हालेर चाहिँ तपाईँको नेपाल बङ्गलादेश ब्याङ्क किन्नु पनि आवश्यक छैन। अनि नेपाल बङ्गलादेश ब्याङ्कको अब एक सर्किट पछि चाहिँ मेरो विचारमा बाइङ प्रेसर नआउन पनि सक्छ है त। यो कुरा भयो। अब स्वाप रेसियोले नै निर्धारण गर्छ कि त्यो पनि। स्वाप रेसियो आउँदाखेरि त तपाईँको हाम्रो कारोबार बन्द भइसक्छ। त्यही भएर हामीले एजुम्सनको रूपमा मात्रै लिने हो यसलाई। आज तपाईँले जति किता नेपाल बङ्गलादेश ब्याङ्क किन्नुभयो त्यति नै किता नबिल भएर आउने होइन। नबिल भएर आउँदाखेरि चाहिँ घटेर आउँछ, त्यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। नबिल भएर आउँछ या एउटा तेस्रो नाम उनीहरूले जुराउँछन्, त्यो पनि अहिले ठ्याक्क ठोकुवा गरेर भन्न सकिँदैन है। अब एक्वायर गर्ने भयो भने तपाईँको यो नबिलै हुन्छ होइन। यो नेपाल बङ्गलादेश ब्याङ्कको चाहिँ अस्तित्वै समाप्त पारेर एक्वायर गर्छ या होइन, नेपाल बङ्गलादेश ब्याङ्कको पनि तपाईँको अस्तित्व रहने गरी दुवै मिलेर चाहिँ नयाँ कम्पनी फर्मेसन हुन्छ, त्यो चाहिँ अब हेर्न बाँकी छ। मेरो विचारमा एक्वायरकै सम्भावना ज्यादा छ। जब स्वाप रेसियो धेरै तलमाथि हुन्छ नि, 1:1 भयो त 50-50 भयो त त्यसलाई मर्ज भन्न सकियो होइन, एकदम प्योर मर्ज। तर चाहिँ तपाईँको जब स्वाप रेसियो तलमाथि हुन्छ नि त्यति बेला चाहिँ एक्वायर नै भनिन्छ, त्यसलाई एक्वायर हुने सम्भावना पनि ज्यादा छ। ल अब यता नबिलपट्टि आउँदाखेरि चाहिँ अब दुईवटा, एउटा उल्टो कुरा बोल्नुपर्ने हुन्छ कि यहाँ। एउटा कम्पनीको पर्सपेक्टिभबाट, एउटा लगानीकर्ताको पर्सपेक्टिभबाट। कम्पनीको पर्सपेक्टिभबाट तपाईँको धेरै राम्रो हुन्छ नबिललाई होइन। नबिललाई चाहिँ तपाईँको कसरी राम्रो हुन्छ भन्दा उदाहरणको लागि मानौँ नबिलको ब्रान्च देशैभरिका सबै ठाउँमा त छैन नि त। काहीँ नबिल नभएको ठाउँमा नेपाल बङ्गलादेश ब्याङ्क होला होइन। त्यस्तो तरिकाले चाहिँ नबिललाई एउटा आफ्नो नयाँ ब्रान्च अटोमेटिक विस्तार भइहाल्यो। त्यही भएर नेपाल बङ्गलादेश ब्याङ्कले अहिलेसम्म गरिराखेको कमाइ अब नबिलको हुन आउँछ। योभन्दा अगाडि भएको क्यास होल्डिङ पनि नबिलकै हुन्छ होइन। जुन किने पैसा तिरेर किनेपछि त स्वामित्व आफ्नो नाममा आयो भने त्यसबाट उसले गर्ने अबका दिनमा आम्दानी पनि तपाईँको नबिलकै हुन्छ। र ब्रान्च विस्तारदेखि लिएर हरेक कुरामा चाहिँ कम्पनीको फाइनान्सियल हेल्थ चाहिँ राम्रो हुन्छ। अब यता लगानीकर्ताको पर्सपेक्टिभबाट चाहिँ के होला त भन्दा अब अलिकति फरक पर्न सक्छ। तर त्यस्तो नबिल र नेपाल बङ्गलादेश ब्याङ्क अब मेरो पर्सनल्ली त अब खास यी दुईवटा ब्याङ्क मर्ज हुने भन्दा पनि यिनीहरूले चाहिँ कमसेकम एउटाले सेन्चुरी, एउटाले चाहिँ सिभिललाई मर्ज गरिदिएको भए सिभिल र सेन्चुरीको पनि एउटा धेरै राम्रो बिजनेसमा होइन उनीहरूलाई एक्वायर गरिदिएको भए उनीहरूको पनि एउटा राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। यिनीहरू दुईवटा एक आपसमा मर्जिङ जस्तो हिमालयन र इन्भेस्टमेन्टले पनि त्यस्तै गरेर कुनै भनौँ न तल्लो रेन्जको कम्पनीहरू चाहिँ एक्वायर गरिदिएको भए अझ राम्रो हुन्थ्यो मलाई चाहिँ त्यस्तो लाग्छ होइन। मेरो व्यक्तिगत विचार भयो यो पनि। अब जस्तो नबिलले अहिले 13 अर्बको पेड अफ क्यापिटल अब 20 अर्ब चान्चुन हुनेवाला छ होइन। त्यो भइसकेपछि हामीलाई चाहिँ नबिलले 13 अर्बबाट 20 अर्ब बोनस दिँदै पुर्याएको भए लगानीकर्ताहरूले सधैँ बोनसको रूपमा हामीले अब प्राप्त गरिराख्थ्यौँ होइन। अनि अलिकति त्यहाँबाट बोनस सेयरको चान्सेस अलिकति कम हुने अथवा त्यस्तो चाहिँ हुनसक्छ। हुन त 20 अर्ब नै सीमित गर्नुपर्छ भन्ने छैन, भोलिका दिनमा 30 अर्ब पुर्याउला, 40 अर्ब पुर्याउला
त्यो हिसाबले चाहिँ नबिल ब्याङ्कको भोलिका दिनमा रिटर्न अन इक्विटी कुन लेभलमा हुन्छ, अहिलेकै 13को लेभलमा हामीले देख्यौँ, 13कै लेभलमा सस्टेन गर्छ या गर्दैन, त्यो पनि एउटा क्वेसनको रूपमा रहन्छ। अलरेडी धेरै पेड अफ क्यापिटल त उसको बोनस सेयर दिएर भइसकेको छ। यसै गरी 9 अर्ब पनि जुन अहिले अब बङ्गलादेश ब्याङ्कलाई अक्वायर गरेर प्राप्त गर्दैछ, त्यो पनि तपाईँको बोनस सेयरले नै दिएको भए चाहिँ लगानीकर्तालाई धेरै फाइदा हुन्थ्यो होइन। तर चाहिँ तपाईँको अबका दिनमा चाहिँ बोनस सेयरको चान्सेस अलिकति कम होला कि भन्ने एउटा शङ्काको कुरा हो। तर उसको बिजनेस चाहिँ त्यही अनुसार एक्सपान्ड हुने भएको हुनाले उसको रिटर्न अन इक्विटी त्यही लेभलमा राख्न उसले पनि अब नयाँ इन्कमको सोर्स चाहिँ तपाईँको जेनेरेट गर्छ। त्यो भएपछि लगानीकर्तालाई चिन्ताको विषय नै चाहिँ होइन, टाउको दुखाइ केही। तर यही लेभलमा 1500कै लेभलमा बाइङ प्रेसर आउँछ भन्ने कुरा चाहिँ अलिकति होइन। अलिकति प्राइस तल झर्नु चाहिँ अब मर्जर एन्ड एक्विजिसन पछि स्वाभाविक हो है। त्यो अब जे भने पनि वास्तविक कुरा त त्यही नै हो नि। अनि अर्को हाम्रो चाहिँ अब कारोबार रोक्का हुने चान्सेस ज्यादातर हुन्छ। अब यसमा कुन तरिकाले हुन्छ त्यो पनि हेर्दै जाउँ। अब अक्वायर भयो भने त एउटाको नगरे पनि हुन्छ रोक्का, यो नबिलको त रोक्का गर्न पर्दैन, नेपाल बाङ्गलादेश ब्याङ्कको मात्रै रोक्का गरे हुन्छ होइन। अनि दुइटैलाई चाहिँ मर्ज गरेर थर्ड कम्पनी फर्मेसन गर्ने भन्यो भने चाहिँ तपाईँको दुइटै रोक्का गर्नुपर्ने हुन्छ है। त्यस्तो छ। चिन्ता गर्नुपर्ने त केही छैन, डिभिडेन्ड राम्रो दिन्छ, होल्डिङ तपाईँको भोलि दुवैको रोक्का भए पनि होल्ड गर्दाखेरि फरक नपर्ने खालको कम्पनी बन्ने हुन्छ। र रिटर्न अन इक्विटी चाहिँ त्यही लेभलमा सस्टेन गर्छ गर्दैन, यो मर्जर एन्ड एक्विजिसन पछिका दिनहरूको फाइनेन्सियल रिपोर्ट चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। अनि यो दुईटाबाट चाहिँ रिजल्ट आउनलाई केही समय पनि लाग्छ होइन। केही समय होइन, लगभग इन्स्ट्यान्टली आइहाल्छ, अरू जस्तो चाहिँ होइन, इन्स्ट्यान्टली आइहाल्छ। मर्जर एन्ड एक्विजिसन पछिको रिपोर्टहरू पनि एकदम क्लोजली फलो चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र यसरी आफ्नो बिजनेस डाउन हुने गरी डिभिडेन्ड क्यापासिटी लो हुने गरी त नबिलले पनि गर्दैन नि त। त्यो भएर नबिलको अहिलेसम्मको म्यानेजमेन्टमा, अहिलेसम्मको जुन पर्फर्मेन्समा आफ्नो खुट्टामा आफै बन्जरो हान्ने काम त नबिलले पनि गर्दैन। त्यो कुरामा त हामी त्यो म्यानेजमेन्टप्रति त हामी पहिलादेखि नै विश्वासिलो हो र अहिले पनि अविश्वास गर्नुपर्ने त कारण छैन। अरूको हेर्दाखेरि केही समय अलिकति प्राइस घट्नु स्वाभाविक हो। प्राइस घट्दैमा त्यो कम्पनी नराम्रो भएको छ भन्ने पनि होइन। त्यो प्राइस अप्स एन्ड डाउनमा त हामीले अब सदुपयोग गऱ्यौँ भने बचियो, सदुपयोग गरिएन भने त अब अलिकति हामीलाई केही घाटा पनि हुनसक्छ। तर कम्पनीले दिने डिभिडेन्ड, त्यसको फाइनेन्सियल हेल्थ विक भएन भने त्यो पनि एकदम ठुलो कुरा हो कि मर्जर एन्ड एक्विजिसन पछि। र त मैले सबै यो मेरो व्यक्तिगत विचार राखेको हो। कृपया मेरै भिडियोको आधारमा नबिल फाल्ने, किन्ने, बाङ्गलादेश ब्याङ्क किन्ने फाल्ने नलिनु होला होइन। यो कुरा भनेको एकदम सेन्सिटिभ कुरा हो। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।